ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं ददायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाण पटवः कर्तेति नैयायिकाः अर्हं नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। धीरे धीरे धन्यवाद। परमपिता परमेश्वर लाई नमन छ। कृतज्ञता व्यक्त गर्न चाहन्छु। आफ्ना इष्टकुल देवता प्रति सादर नमन प्रणाम। परम श्रद्धेय संपूर्ण गुरुवरहरूका चरण कमलमा प्रणाम। माता पिता का चरण कमलमा प्रणाम। माता पितालाई स्मरण छ। र आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय निर्मलाजी, दीप प्रज्वलन गर्नुहुने आदरणीय पर्जनाजी, रामजी लगायतका सम्पूर्ण महानुभावहरू, प्रविधिमा काम गर्ने साथीहरू, अध्यात्म संस्कारका व्यवस्थापकजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै साधुवाद र उपस्थित सबै महानुभावहरूमा मेरो तर्फबाट प्रातःकालीन स्वाध्याय सत्रमा स्वागत गर्दै नमन गर्दछु। आज कार्तिक शुक्ल षष्ठी तिथि छठ पर्व भनेर हामीले यसलाई मनाउँछौं। सूर्यलाई अर्घ्यदान गर्दै आजको दिन पर्वका रूपमा यो मनाइएको छ। प्रत्यक्ष देवमा, नियमित देवमा, निरन्तर रूपमा दर्शन दिने देवमा सूर्य भगवानलाई मानिन्छ। यजुर्वेदमा पनि सूर्यको ज्योतिलाई परब्रह्म भनेर भनिएको छ। आकृष्टेन रजसा वर्तमानो निवेशयन् अमृतं मर्त्यञ्च
हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् सूर्याय नमः। यसै सूर्यदेवलाई प्रणाम गरिएको छ। हामी सबै पनि भगवान सूर्यलाई, जसले हामी सबैलाई कर्मतिर प्रेरित गर्नुहुन्छ, कर्ममा लगाउनुहुन्छ र ज्योति फैलाउनुहुन्छ, जसका ज्योतिका कारणले हामी देख्न सक्नेवाला हुन्छौँ, हेर्न सक्नेवाला हुन्छौँ र समस्त कामहरूलाई सम्पादन गर्न सक्ने हुन्छौँ। यस्ता सूर्य भगवानलाई प्रणाम गर्दै आउनुहोस् आजको गीता स्वाध्यायमा हामी जाउँ। सबैलाई आज कार्तिक शुक्ल षष्ठीमा मनाइनेवाला छठ पर्वको धेरै धेरै शुभकामना छ। ओम। श्रीमद् भगवत गीतामा 9वां अध्यायको स्वाध्याय चलिरहेको छ। 9वां अध्यायमा 20-21 श्लोकहरूतिर हामी छौं। त्रैविद्यामां सोमपाः पूतपापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोकम् अस्नन्ति दिव्यान् दिवि देव भोगान्। अब तीनै वेदमा जो भनिए, के भनिए? तीनै वेदमा भनिएका सकाम अनुष्ठान। अब उसमा त कामना सहित छ। यो यस्तो प्राप्त होस्, सौभाग्य प्राप्त होस्, पुत्र पुत्रादिको वृद्धि होस्, ऐश्वर्य आदिको वृद्धि होस्, रोगको नाश होस्, यो कल्पना गरेर गरिने वाला जे पनि यज्ञ यागादि छन्, यी सबै के भए त? सकाम भए, यानी कि केही न केही कामना रह्यो। त वैदिक उपासनामा पनि अधिकांशतया तीनै वेदमा भनिएका सकाम अनुष्ठानलाई गर्नेवाला र सोमरसको पान गर्नेवाला यज्ञमा दिव्य सोमरसलाई चढाएर देवताहरूलाई अर्पित गरेर सोमरसको आहुति दिएर त्यसको शेषका रूपमा सोमपान गर्नेवाला, अनि पूत पापाः, जसका पाप नष्ट भइसकेका छन्। यज्ञका द्वारा भगवान भन्दै हुनुहुन्छ, यज्ञका द्वारा मामिष्ट्वा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते। यज्ञमा जसले मेरो पूजन गर्दछ, मलाई जसले पूजन गर्दछ, केका रूपमा? अनेक अनेक देवताका रूपमा, इन्द्रादिका रूपमा। अनि केका लागि? हे प्रभु, हामीलाई स्वर्ग प्राप्त होस्, हामीलाई स्वर्ग जस्तो ऐश्वर्य प्राप्त होस्, हामीलाई स्वर्ग जस्तो सुख प्राप्त होस्, यस प्रकार स्वर्ग प्राप्तिको कामना गर्दछन्, स्वर्ग प्राप्तिका लागि प्रार्थना गर्दछन्। त के गर्दछन्? उनीहरूले जो स्वर्ग प्राप्तिको कामना गरे, उनीहरू त्यही यज्ञका पुण्यका फलका स्वरूपले पवित्र ती स्वर्गलोकलाई, यहाँ लेखिएको छ सुरेन्द्र लोकम। सुरेन्द्र लोकमको अर्थ के भयो? सूरधर इन्द्र, देवताहरूका राजा इन्द्रका लोकलाई, यानी कि स्वर्गलोकलाई। सारा स्वर्गलोक केका लागि जानिन्छ? या हामी केका लागि मान्दछौँ भने सुख सम्पत्ति ऐश्वर्य आदिका लागि। त्यसलाई प्राप्त गरेर के गर्दछन्? दिवि देव भोगान, दिव्यान, दिवि दिव्यान देव भोगान अस्नन्ति, हैन? उनीहरू त्यहाँ दिवि माने स्वर्गमा देव भोगान, देवताहरूले भोग्ने वाला दिव्यान दिव्य भोगहरूलाई उनीहरूले आफ्ना पुण्यका कारणले भोग्दछन्, प्राप्त गर्दछन्, हैन? त यो भोग पनि केका कारणले प्राप्त हुने रहेछ भने पुण्यका कारणले भोग प्राप्त हुन्छ, राम्रो भोग, हैन? दुख पनि भोगै हो, हैन? दुखमा कारण पाप रहन्छ अनि सुखमा कारण पुण्य रहन्छ। त्यो योग दर्शनमा पनि त आयो नि त।
हाम्रा सुख दुखमा प्राप्त हुने वाला हैन, कोही लादकारी, कोही शोककारी, यो पुण्य अपुण्यका कारणले यो भोग हामीले भोग्नु परेको हुन्छ। अब त्यहाँ जो भगवान भन्दै हुनुहुन्छ सुरेन्द्र लोकमा यानी कि स्वर्ग लोकमा जो भोग भोग्ने आशाले या सुख सुविधाको आशाले ऐश्वर्यादिको आशाले जो यज्ञ गरे अनि त्यसका पुण्यका प्रभावले जो लोक प्राप्त भयो ते तम भुक्त्वा, अब जति भोग्छ त्यति भोग्छन्। भुक्त्वा माने भोगलाई भोगेर, भोगलाई भोग गरिसकेपछि यानी कि भोगको भोग भइसकेपछि स्वर्गलोकम विशालम, कहाँ विशाल स्वर्गलाई त्यो सबै प्राप्त भइसकेपछि अब त्यो बैंकमा राखेको धन सम्पत्ति यदि खर्च गर्दै गयो भने एक दिन त सिद्धिएला नि त, हैन? बैंकको धन सम्पत्ति कति रहला र जति हामीले जम्मा गरेका छौं त्यो सकिँदै गयो, खर्च गर्दै गयो भने क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, फेरि पुण्य क्षीण भएपछि यस्ता साधकहरू फेरि मर्त्यलोकमा आउँछन्। एवं त्रयी धर्म अनुप्रपन्ना, त्रयी धर्म भनेको तीनै वेदमा भनिएका धर्म भन्नाले अहिलेको कुरा केकमा आयो सकाम धर्मका बारेमा यहाँ वर्णन गरिएको छ। त्रयी धर्मम अनुप्रपन्ना, यस प्रकार तीनै वेदमा भनिएको यो सकाम धर्मको अनुप्रपन्ना, त्यसैमा अनुप्रपन्ना त्यसैका पछि लागेका, त्यसैको आश्रय लिएका, गतागतम, गतम आगतम च, गतागतम के भयो, गतम आगतम, यहाँबाट फेरि जान्छन्। भोगको कामना गर्ने वाला मानिसहरू यहाँबाट जान्छन् फेरि यहाँ आउँछन्। नभए त के हुनु पर्थ्यो, मुक्तिको भाव के हुनु पर्थ्यो, यहाँबाट गएपछि फेरि आउनु नपर्ने हो। तर गतागतम जो सकाम रूपले यज्ञ गर्छन् या कुनै कामना गर्छन्, अब हामीले मुक्तिको चाहना गर्यौं भने यो मेरो यस्तो हो भन्ने वाला हामीले चाहना नै गर्नु हुँदैन। बस नित्य निरन्तर भगवानकै चिन्तन गर्नु। त भगवान भन्दै हुनुहुन्छ जो त्रयी धर्मको आश्रय लिन्छ त उसमा के हुन्छ, अनेक आफ्ना इष्ट देवताहरूसँग कुल देवताहरूसँग प्रार्थना गर्नुपर्छ। हे प्रभु मलाई यस्तो दिनुस्, हे प्रभु मैले यस्तो पाऊँ, यस प्रकारले याचना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। तर जसले मेरो चिन्तन गर्दछ, भगवान भन्दै हुनुहुन्छ जसले मेरो चिन्तन गर्दछ त्यसले कुनै किसिमको याचना गर्नु पर्दैन। मलाई यस्तो होस् भनेर कोही याचना नगरोस्, है त? कुरा बुझियो नि त? यो भगवानको चिन्तन गर्दाखेरि यस्तो होस् भनेर कुनै मनमा चिन्ता पनि नराख्नु, संकल्प पनि नगर्नु, याचना पनि गर्नु पर्दैन, है? ठीक छ जागेश्वरजी, है? भगवानको चिन्तन गर्दा गर्दै भगवानको चाहना राख्ने वालाले कुनै चाहना नै नराखोस्, भगवानकै चाहना भए पुग्यो, है? भगवानलाई आफ्नो चित्तमा बसाले पुग्यो। अब मलाई यस्तो गर्दे, यी ध्यान राख्नुस्, फेरि भन्दैछु, भगवानको चिन्तन गर्यो भने पुग्यो। अब मलाई यस्तो गर्दे भनेर अर्को वाक्य त्यहाँ थप्नु परेन। भगवानले सारा जे जति गर्नु पर्दछ, जे जस्तो गर्नु पर्दछ त्यो स्वतः एव आफै गरिदिनुहुन्छ। अनि यसका बारेमा यो श्लोकको आवृत्ति पनि पर्जनाजी तयार हुनुहोला। सायद पर्जनाजी आजको श्लोकको आवृत्ति गर्नेमा हुनुहुन्छ। नियमित रूपमा माइक खोल्नु होला, माइकलाई बन्द गर्नु होला। 22 नम्बरको 9औं अध्यायमा यसको हामी आवृत्ति गरौँ। अनन्याश्चिन्तयन्तो माम्, प्रणाम गुरुदेव। प्रणाम जी। अनन्याश्चिन्तयन्तो माम्
अनन्याश्चिन्तयन्तो माम् अनन्याश्चिन्तयन्तो माम् ये जनाः पर्युपासते ये जना पर्युपासते ये जनाः पर्युपासते ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां नित्याभि नित्याभियुक्ता सॉरी तेषां नित्याभियुक्तानां तेषां नित्याभियुक्तानां तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम् योगक्षेमं योगक्षेमं वहाम्यहम् योगक्षेमं वहाम्यहम् योगक्षेमं वहाम्यहम् धेरै राम्रो योगक्षेमम भन्ने बेलामा योगका क जस्तो बीचमा उच्चारण गर्नु होला अनि शुद्ध बन्न जान्छ है किनकि योग क शले क्ष भन्छ है त्यसैले हजुर योगक्षेमम वहाम्यहम् भन्नुस् त योगक्षेमं वहाम्यहम् ल च छ वालो छ भन्नु भएन क्ष क्षत्रिय वालो क्ष भन्नुपर्छ है योगक्षेम अनन्याश्चिन्तयन्तो माम् ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम् अनन्याश्चिन्तयन्तो माम् ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम् धेरै राम्रो कहिलेकाहीँ सिक्ने बेलामा ज्यादा जोर पनि लगाउनु हुँदैन जति आफ्नो सामर्थ्य छ त्यही अनुसारले अगाडि बढ्नु पर्दछ तब सजिलो गरेर हामीले अझ राम्ररी सिक्न सक्छौं ठीक छ अब भगवान भन्दै हुनुहुन्छ कि अनन्यास चिन्तयन्तो माम अनन्याः चिन्तयन्तः माम अनन्याः अनन्य रूपले चिन्तयन्तः चिन्तन गर्दै माम माने मेरो ये माने जो जनाः जनाः मानिसहरू जनाः भक्तहरू पर्युपासते परिउपासते सबै प्रकारले राम्ररी उपासते भन्नाले उपासना गर्दछन् तेषां तेषां उनीहरू जो मेरो उपासना गर्दछन् उनीहरूको नित्याभियुक्तानां नित्य अभियुक्तानां जो नित्य भन्नाले निरन्तर अभियुक्त भनेका लागेका छन् लागि परेका छन् यस प्रकारका तेषां भक्तानां ती भक्तहरूको योगक्षेमम योगक्षेमलाई वहाम्यहम म वहन गर्दछु या मैले पुर्याउँछु अनन्या चिन्तयन्तः माम ये जना पर्युपासते अनन्य शब्दले नै आयो न अन्य हैन अनन्य कब भयो न अन्य अब यहाँनिर
जो हामी भगवत भावलाई नै नित्य निरन्तर चिन्तन गर्न चाहन्छौ, भगवानको एक स्वरूपलाई मनमा बसाल्यौं भनेपछि जब दुविधा हुन्छ, दुविधा भने के हो त? दुई विधा, दुई प्रकारको मनमा आयो भने त्यो सबैभन्दा नराम्रो हो, विघ्न हो दुविधा पनि। त कस्तो हुनुपर्छ भाव? अनन्य भाव हुनुपर्छ। एक जेमा मन लाग्यो, जस्तो चित्रमा मन लाग्यो, जस्तो रूपमा मन लाग्यो, त्यसैमा मन नित्य निरन्तर जाओस् है। आज हामी विविध रूपका पूजन गर्दछौं, यसमा पनि आफूलाई उतार्नु पर्दछ। यसलाई पनि हामीले चिन्तन गर्नु पर्दछ, हाम्रो चिन्तन कस्तो छ। यो 22 नम्बरको श्लोकमा र यस्तै 23 नम्बरको श्लोकमा बडा ध्यानपूर्वक सुन्नु होला, ध्यानपूर्वक सम्झने कोसिस गर्नु होला। एक भगवानले भन्नुहुन्छ, यसमा आफ्नो बारेमा बताउनु भएको छ, जसले अनन्य भएर चिन्तन गर्दछ र त्यसमा जसले अन्य देवताहरूको चिन्तन गर्दछ। 23औं श्लोकमा बताइयो हामीले यो स्वरूपलाई चिन्तन गर्ने, सम्झने, बुझ्ने आवश्यकता छ। यसमा ध्यानपूर्वक स्वाध्याय हजुरहरूले गरेर मनन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त भगवान भन्नुहुन्छ, माम मेरो अनन्य, अनन्याः जो अन्यमा छैन, भगवानका सिवाय, भगवानका अतिरिक्त कहीं कतै कुनै बुद्धि छैन, भगवानमा नै लागेका छन्, यस प्रकारका अनन्य भएका। अब भगवानको महत्ता नै हामीले मनमा धारण गर्यौं भने, भगवानको प्रियतालाई नै मनमा धारण गर्यौं भने, भगवान प्रतिको प्रेमलाई मनमा धारण गर्यौं भने फेरि हाम्रो मन अन्यत्र कहीं जाँदैन हैन। यदि नित्य निरन्तर भगवानकै चिन्तन हुन्छ। अब अनन्य भन्नाले के भयो? यसमा हेर्नुस्, एक त भयो साध्य, एक भयो साधन, एक भयो साधक। ठीक छ, हामी साधक भयौं। हाम्रो चिन्तनका या हाम्रो पूजाका या हाम्रो आराधनाको एक साधन, एक वा अनेक साधन भए अनि परमात्मा त्यो साध्य हो, ईश्वर प्राप्त। अब जब हामीले साधक, साधन र साध्य तीनैलाई एकै रूपमा जब हामीले मान्यौं, हाम्रो चिन्तन एक दिशातर्फ जब रह्यो, जब हाम्रो साधना गर्नेवाला साधन पनि त्यही हो, साधना गर्नेवाला व्यक्ति म पनि त्यही हुँ, जसलाई म प्राप्त गर्ने हुँ त्यो पनि त्यही हो भनेर जब तीनै साधन, साधक र साध्यको एक रूपता हुन्छ, फेरि कहाँ जानु? सबैतिर हामीले परमात्मालाई नै देखेका हुन्छौं। उनैको उपासना गर्नु छ, उनैको उपासनाद्वारा प्राप्त, उनैले प्रदान गरेको साधनद्वारा उपासना गर्नु छ। यो उपासना गर्नेवाला पनि उनैको कृपाले हो, उनैलाई प्राप्त गर्नु छ, अन्य केही पनि छैन। यस प्रकारले सबै सर्वत्र भाव परमात्माकै भाव हामीले राख्यौं भने फेरि अन्यको चिन्तन मनमा आउँदै आउँदैन, अनन्य हुन्छ। त यहाँनिर अनन्यको अर्थ हो भगवानका सिवाय, भगवानका अतिरिक्त अन्य कुनै भाव छँदै छैन। अनि हामीले यो पनि सम्झौं, एक नित्य भगवान हुनुहुन्छ अनि यो सारा बाँकी अनित्य हो। भगवानका अतिरिक्त सब नाशवान हुन्, त्यसैले कुनै नाशवान वस्तुको प्राप्तिको इच्छा छैन, त्यो विनाशी त्यस तत्वको प्राप्तिको इच्छा छ। त्यही अनन्यमा म लागिरहने इच्छा छ अनि आफ्ना लागि, मेरो जीवन निर्वाहको लागि पनि कुनै चिन्ता छैन। म सिर्फ परमात्माका लागि लागिरहेको छु। मेरो जीवन रहोस् नरहोस् यसका लागि म लागि पर्ने छैन। यस प्रकारको भाव यदि मनमा जग्यो भने, हैन, यदि भाव जग्यो भने त्यसलाई अनन्य रूप हामी भन्न सक्छौं, है।
अनन्य रूप आएको भोजन ग्रहण गर्ने कि नगर्ने गर्ने हैन। आखिर यो संसार हो, संसारै चाहिएन भन्नाको अर्थ के भयो? संसारका वस्तुहरू विषयहरू चाहिएनन् तर संसारमा त रहनु छ, संसारबाट अलग जानु त छैन, संसारमै रहेर त्यस परमात्माको चिन्तन गर्नु छ। यस प्रकार चिन्तन गर्दै नि यो अब अर्को रूपमा यदि मैले भोजन गरिरहेको छु, यदि म घुमिरहेको छु, यदि म कुरा गरिरहेको छु, यदि म व्यवहार गरिरहेको छु, यसमा पनि हामीले के मान्न सक्छौं भनेपछि जे काम पनि गरिरहेका छौं सबै के हो? भगवानको उपासना नै हो भनेर पनि हामीले मान्न सक्छौं। दोस्रो भाव यस प्रकारले, यानी कि भगवानलाई प्रसन्न गर्नु, भगवानलाई प्राप्ति गर्नु, यस प्रकारले माम ये जना पर्युपासते, यस प्रकारले सबै जे जस्ता मैले कर्म गरिरहेको छु। श्लोक छ नि त, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलम परस्मै, जे पनि मैले गरिरहेको छु नारायणाय इति समर्पयामि, म भगवान नारायणलाई यो सबै कुराहरू समर्पित गरिरहेको छु। मेरो उठ्नु, बस्नु, सुत्नु, खानु, हिँड्नु, चल्नु यो सबै परमात्माका लागि हो, त्यसका अतिरिक्त केही पनि छैन। यस प्रकारले भगवान भन्दै हुनुहुन्छ, तेषाम नित्याभियुक्तानाम, जो अनन्य भएर भगवानको चिन्तन गरिरहेका छन्, जो भगवानको प्रसन्नताका लागि काम गरिरहेका छन्, उनीहरू के हुन्? उनै हुन् नित्य अभियुक्तानाम, नित्य निरन्तर रूपमा जो भगवानको अनन्यता प्रति लागेका छन्, जो भगवानको चिन्तन प्रति लागेका छन्, जो भगवानको यसै प्रकारले सबै अवस्थामा भगवानको उपासना भनेर सम्झेका छन्। यसैमा नित्य अभियुक्तानामको अर्थ यहाँनिर तीन कुराहरूलाई लिइन्छ। जो नित्य निरन्तर मेरै सेवामा लागेका छन्, मेरैमा संलग्न रहेका छन्। कसरी? एक अनन्यता, माथि हेर्नु, एक अनन्यता, अनन्यास। दोस्रो के? चिन्तयन्त, भगवानकै नित्य निरन्तर चिन्तन होस्। तेस्रो के? ये जनाः पर्युपासते, उपासते यानी कि उपासना। त तीनवटा कुराद्वारा ममा नै लागेका हुन्। माथिल्लो लाइनमा तीनवटा कुरा लेखियो, हजुरहरूले देख्नुभयो? अनन्य भएर एक, दो चिन्तयन्तः मेरै चिन्तन गरोस्, दुई ये जनाः परि उपासते उपासना गरोस्, हैन, मेरै सबै अवस्थामा मेरै सेवा होस्। यस प्रकारले यो तीनै कुराको संलग्नता जसमा छ, यो तीनै कुराको एकत्रताका लागि तेषाम नित्याभियुक्तानाम यो शब्द यहाँ दिइयो। उनै नित्य अभियुक्त हुन्, नित्य लागेका हुन्। अरे जो ममा नित्य लागेको छ उनीहरूले आफ्ना लागि कुनै याचना गर्नुपर्ने आवश्यकता छैन, उनीहरूले आफ्ना लागि कुनै कामना गर्नुपर्ने आवश्यकता छैन। किन आवश्यकता छैन? किनकि उनीहरूको योग, उनीहरूको क्षेम अहम वहामी, वहन गर्नेवाला त म छु नि त, म वहन गर्दछु। वहन गर्नु भने धारण गर्दछु। उनी यानी कि शुद्ध अर्थमा, बुझ्ने अर्थमा यहाँनिर वहनको अर्थ हो उनको जिम्मा म लिन्छु। हाम्रो यहाँ भनिन्छ नि त एउटा भाषामा, यो जिम्मा लिनु, तपाईं चिन्ता नगर्नुहोस्, तपाईंको जिम्मा मेरो भयो भनेर जो भनिन्छ नि, त्यसैलाई अहम वहामी। के कुरालाई अहम वहामी? दुईटा कुरालाई, एउटा योग, एउटा क्षेम। अब योग क्षेम भन्नेवाला यो एक शब्द हो, यो भित्र पनि दुई शब्द छ, हैन? एउटा योग छ, एउटा क्षेम छ। योग केलाई भनिन्छ, हैन? अब योग जोडिनुको अर्थमा यहाँ ल्याउँछ। यहाँनिर योगको अर्थ के ल्याउला? जोडिनु। के जोडिनु अर्थ? जस्तै योग दर्शनमा योग भनेपछि योगको अर्थ हामी के लिन्छौं? समाधि, हैन? तर यहाँनिर यो जो योगको अर्थ हो, योगको अर्थ हो अप्राप्ति वस्तुको प्राप्ति हुनु, हैन? जो हामीसँग छैन, अलब्ध वस्तु प्राप्ति।
जो हामीसँग उपलब्ध वस्तु छैन या जुन कुरा हामीसँग छैन त्यो प्राप्त हुनु योग हो। अनि क्षेम भनेको के हो? क्षेम माने कल्याण हो। तर क्षेम को अर्थ हो जो प्राप्त वस्तु को रक्षण गर्नु, प्राप्तस्य रक्षणम क्षेम है। क्षेम भनेको के भयो? प्राप्त वस्तु को रक्षण हुनु। त भगवान भन्नुहुन्छ यसका द्वारा कि हेर, जो तिमीसँग या तिमीलाई जे कुरा चाहिएको छ, जसको योग गराउनु छ, त्यो योगको जिम्मा पनि मेरो। अनि यो योग त्यो वस्तु प्राप्त भइसकेपछि नित्य निरन्तर त्यसको रक्षण गर्ने जिम्मा पनि मेरो भयो। जो जसले सम्पूर्ण समर्पण ममा गरिसकेको छ, प्रपन्न भइसकेका छन्, जो जसले नित्य निरन्तर जो ममा नै नित्य अभियुक्त छन्, मेरामा नै लागेका छन्, उनीहरूको जिम्मा मेरो भयो। उनीहरूलाई चाहिने वस्तु पदार्थ पनि मैले दिन्छु, प्राप्त भएको वस्तु पदार्थको रक्षा पनि मैले गर्दछु है। अब यो भन्दा ज्यादा करुणामूर्ति अरु को होला, कृपा अरु कसले गर्न सक्छ? त यहाँनिर योगक्षेमलाई बुझ्नुभयो। योगको अप्राप्तिको प्राप्ति, प्राप्तस्य रक्षणम क्षेमः। वहाम्यहम, वहाम्यहमलाई यो बडा गहकिलो शब्द छ। वहाम्यहम, म वहन गर्छु। अच्छा, एउटा सानो बालक छ, यसलाई यसो रूपमा लियौं। माताजीहरू यहाँ हुनुहुन्छ। एउटा सानो बालक छ। बालकलाई समय समयमा अनेक वस्तुहरूको, पदार्थहरूको, भोजनहरूको आवश्यकता पर्दछ। अनि यो कुरा बालकले मातालाई भन्न सक्दैन। तर माताले आफै जानिकन सानो छँदाखेरि के गर्नुहुन्छ? अब यो चाहियो, अब यो चाहियो, अब दूध पिउने बेला भयो, अब यो भोजनको बेला भयो, अब मैले वस्त्र बदलिदिनु पर्छ, अब लुगाहरू फेरिदिनु पर्छ। त यो सबै कुराहरू साथ सबै आवश्यकताहरूलाई बुझ्दै, हेर्नुस् है, सबै आवश्यकता, साना नानीहरूको सबै आवश्यकताहरूलाई बुझ्दै माताजीले के गर्नुहुन्छ? बडा प्रसन्नताका साथ, बडा उत्साहका साथ आफै सारा कुराहरूलाई ल्याएर, सबै वस्तुहरूलाई ल्याएर त्यसमा संलग्न गराइदिनुहुन्छ, त्यसलाई ल्याएर दिनुहुन्छ। त भगवान पनि भन्नुहुन्छ, जसरी माताले आफ्नो सानो बालकलाई, जसले बोल्न, सम्झन, सम्झाउन सक्दैन र जसले ममा आफूलाई समर्पण गरेको छ, त्यसका लागि माताजीले सेवा गरे झै, माताजीले प्रसन्नतापूर्वक, उत्साहपूर्वक ल्याएर पूर्ति गरे झै, म पनि आफ्ना भक्तका लागि सबै कुराहरूको पूर्ति गरिदिन्छु। केही भनिराख्नु परेन, केही बोलिराख्नु परेन। म सबै बुझ्नेवाला छु, मैले सबै कुरा बुझेको छु। ठीक छ त? अब देवताहरूको उपासना या भनौं भगवानको उपासना स्वतः गरौं, स्वतः गरौं। आफ्नो प्रार्थना आफै गरौं र यो सम्झेर कि मेरो राम्रो नराम्रो सबै योगक्षेम वहन गर्नेवाला भगवान हुनुहुन्छ हैन? ठीक छ? यसको भाव अलिकति आयो होला। अब अर्को श्लोकमा, अब यहाँसम्म के रह्यो कि मेरो उपासना गर्यो भने, ममा नै लागिरह्यो भने, मैले त्यो भक्तको, त्यस साधकको योगक्षेम मैले वहन गरिदिन्छु। अच्छा, जो अब ममा लागेन, अन्यत्र अब सबैले आवश्यकता, या भनौं न, त्यो जरुरी थोडी छ कि सबैले मलाई नै उपासना गर्छन् होला भन्ने त छैन। अरूलाई पनि उपासना गर्छन्, अन्य देवताहरूको पनि उपासना गर्छन् र त्यो कुरा हामीले बुझ्न जरुरी छ। जो यो श्लोकमा लेखिएको छ, यसलाई बुझ्ने प्रयास हामी गर्दछौं। पहिले उच्चारण यसको गरौं।
येऽप्यन्य देवता भक्ता येऽप्यन्य देवता भक्ता येऽप्यन्य देवता भक्ता येऽप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विताः यजन्ते श्रद्धयान्विता यजन्ते श्रद्धयान्विताः यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय तेऽपि मामेव कौन्तेय तेऽपि मामेव कौन्तेय तेऽपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम् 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 येऽप्यन्यदेवता भक्ता यजन्ते श्रद्धयान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम् येऽप्यन्यदेवता भक्ता यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम्। यस श्लोकलाई अब बुझ्ने प्रयास गरौँ। यसलाई अलिकति भावका रूपमा यसलाई बुझौं। ये अपि अन्य देवता भक्ता भक्ता जो भक्तहरू छन्, ये माने जो, अपि पनि, अन्य देवता भन्नाले अन्य देवताहरूको, यानी कि पहिले मलाई जसले पूजन गर्दछ हामीले भन्यौं, अनि म बाहेक अन्य देवता भन्नाले के भयो, म बाहेक अन्य देवताहरूको पनि यजन्ते माने जो पूजन गर्दछन्, श्रद्धयान्विताः भन्नाले श्रद्धया अन्विताः, श्रद्धाले युक्त भएर, श्रद्धाले भरिएर जो अन्य देवताहरूको पनि जो भक्तले पूजन गर्दछन् या जो भक्त पूजन गर्दछ, ते अपि उनीहरूले पनि मामेव माम एव मेरो नै, मामेव भन्नाले मेरो नै, हे कौन्तेय, कौन्तेय भन्नाले सम्बोधन भयो, हे कुन्तीका पुत्र, यजन्त्यविधिपूर्वकम्, यजन्ती मेरो नै पूजन गर्दछन्, तर कसरी, अविधिपूर्वकम, विधि नपुर्याएर, अविधिपूर्वकम भन्नाले विधि नपुर्याएर मेरै पूजन गर्दछन् हैन। अब यसलाई अलिकति, अब हजुरहरू सबैले गीता अनेक पटक पढिसक्नु भएको छ हैन, तथापि यसलाई हामी बुझ्ने प्रयास गरौं। त यसमा के भनियो, येऽप्यन्य देवता भक्ताः, अन्यासु देवतासु भक्ता, अन्य देवता भक्ताः भएर यजन्ते पूजयन्ते, हे कुन्ती का पुत्र, अब देवताहरूको रूपमा पनि मै हुँ, तर अब यहाँनिर भन्नु खोजिएको के हो भने कसैका मुन्डे मुन्डे मतिर भिन्ने भन्ने वाला भाव आउँछ नि। प्रत्येक व्यक्ति
अलग अलग रूपमा सोच्दछ, अलग अलग भाव आउँछ, अलग अलग मति हुन्छ। कसैले एउटाको उपासना गरिरहेको छ भने अर्काले त्यसको उपासना गर्दैन। म किन गरौँ त्यसको उपासना, अर्कै रूपमा गर्छ। यहाँनिर भन्दै हुनुहुन्छ भगवानले, जसले अन्य देवताको उपासना गर्दछन्, अब ममा उपासना गर्नेवाला ममा श्रद्धा राखेर उपासना गर्दछन् त्यो पनि ठिक छ। तर अन्य देवतामा जसको श्रद्धा छ, भनौँ न अन्य देवतामा श्रद्धा छ, म वासुदेव बाहेक अन्य कुनै पनि देवतालाई श्रद्धाले पूजन गरे भने, आफ्नो श्रद्धा भक्ति अनुसार आफ्नो इष्ट देवतालाई, आफ्नो कुल देवतालाई उनीहरूको नियमलाई धारण गर्दै यदि उपासना गर्दछन् भने त्यसले पनि त सम्पूर्ण फल दिन्छ। नदिने त होइन, सम्पूर्ण फल दिन्छ। तर एउटा कुरा यति मान, तेपि मामेव यजन्ति। हे अर्जुन, हे कौन्तेय, त्यति उनीहरूले बुझेका हुँदैनन्। उनीहरूले म अलग देवतालाई पूजा गरिरहेको छु, कृष्णलाई होइन शिवलाई पूजा गरे, अब या वासुदेवलाई होइन अर्कालाई पूजन गरे, भगवतीलाई पूजन गरे, या अन्य देवतालाई पूजन गरे, स्थानीय देवतालाई पूजन गरे, लौकिक देवतालाई पूजन गरे। यस प्रकारले अन्य देवताहरूलाई पूजन गर्नेवाला पनि मामेव यजन्ती, उनीहरूले बुझेका हुँदैनन्, त्यो पनि म परब्रह्मको नै पूजन गरेका हुन्छन्। यहाँनिर ब्रह्म शब्दलाई प्रयोग गर्नु होला, हैन। म भन्नाले म परमेश्वरको, म परमात्माको नै पूजा गरेका हुन्छन्, म परब्रह्मको नै पूजा गरेका हुन्छन्। जो देवताहरूको पूजन पनि वास्तवमा मेरै पूजन हो। तर पूजन कसरी गर्दछन्, यहाँनिर एउटा शब्द छ, यहाँनिर अविधि पूर्वकम, यहाँनिर शब्द छ, हेर्नु होला, अविधि पूर्वक मेरो पूजन गर्दछन्। अविधि पूर्वकको धेरैले के अर्थ लगाइदिन सक्नुहुन्छ भनेपछि विधि न पुर्याएर भन्ने पनि अर्थ लगाउनुहुन्छ। विधि भन्नाले अब पूजन सामग्री मिलेन कि, या मन्त्रहरूको उच्चारण गरे पूजन मिलेन कि, या अन्य अन्य वेदमा भनिएका विविध विधिहरूको कुरा पूरा भएनन् कि, यो वाला अर्थसँग यहाँ भाव होइन, यो अर्थ होइन। यहाँ बुद्धि विधि नपुगेको भन्नुलाई के भनिएको हो भनेपछि अविधि पूर्वकम, मलाई ज्ञान कम भएका कारणले, हालाकि स्थानीय देवता वा अन्य देवताहरूको पूजन गरेपछि त्यो मैले नै प्राप्त गर्दछु, तर उनीहरू अविधि पूर्वक पूजन गर्दछन्। अविधि भन्नाले त्यो देवता र ममा भेद गर्दछन्। ल हेर्नु, त्यस देवता र म परमेश्वरमा भेद गर्दछन्। परब्रह्म भन्ने कोही होला, परमेश्वर भन्ने कोही होला। मेरा देवता त उसबाट अलग हुन्, त्यसबाट अलग हुन्। मेरा देवता बेग्लै हुन्, मेरा त आफ्ना देवता हुन्, हैन। यस प्रकारले जो भाव राख्दछ, भन्न खोजेको त्यो परमात्मा, त्यो परमेश्वरसँग सम्बन्ध राख्दैन। यो पनि मेरो देवता पनि त्यही परमेश्वर हो, त्यही सर्वे सर्वा हो, त्यही परब्रह्म हो, त्यही वासुदेव हो भनेर कसैले यस प्रकारले चिन्तन गर्दैनन्। तर त्यो पनि प्राप्त हुने त मलाई नै हो, त्यो पनि प्राप्त हुने मलाई नै हो। तर उनीहरू मलाई अलग ठान्दछन्, हैन। यहाँनिर के छ, अविधि पूर्वकको अर्थ भयो, यहाँनिर सामग्रीसँग मतलब होइन, कुनै मन्त्र आदिको विधिसँग मतलब होइन, कुनै गरिनेवाला यज्ञमा गरिनेवाला प्रक्रियासँग पनि सम्बन्ध होइन। यहाँनिर के हुन्छ भनेपछि मलाई
आफ्नो देवता जसको पूजन गरिरहेका छन् श्रद्धाले त्यो पनि प्राप्त त हुन्छ मलाई नै, तर उनीहरू मलाई त्यसबाट अलग ठान्दछन्, मेरो यो देवता अलग मान्दछन्, उनको अलग स्वतन्त्र भूमिका मान्दछन्। यस प्रकार मबाट अलग मानेर जो आफ्नो देवताको पूजन गर्दछन् त्यसलाई अविधि पूर्वक भनिएको हो, हैन। यसको यसको माने के हो? आफ्नो मनमा कुनै कामना नहोस्, आफ्नै कुनै देवताको पूजन गरियोस्, त्यसमा कुनै आपत्ति छैन, तर त्यसलाई परमात्माबाट अलग नमानौ, आफ्नै देवतालाई सर्वशक्तिमान मानौ, जसको चिन्तन गर्नुहुन्छ, जो इष्टको पूजन गर्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि मेरै यिनै देवता परमेश्वर हुन्, यिनै वासुदेव हुन्, यिनै कृष्ण हुन्, म त आफ्नै देवताको स्वरूपमा आफ्नै रूपमा उनको पूजन गर्दछु, वास्तवमा सबै भगवान हुन्। यो भावनाका साथमा पूजन गर्नुभयो भने फेरि अलग रूपमा कुनै चिन्तन गर्नु परेन, हैन। जसरी जसरी है एउटा नदीको चिन्तन गर्दाखेरि एउटा सामान्य नदीको रूपमा चिन्तन गर्नुभयो, समुद्रको चिन्तन गर्नु भएन भने त्यहाँनिर बेग्लै रूपमा तपाईले मान्नुभयो। यदि यो सम्झनुभयो यो नदी पनि त त्यही समुद्रमा गएर मिल्ने हो, यो समुद्रकै रूप हो, यस प्रकारले हामीले कल्पना गर्नु पर्दछ, हैन। नदी नाला इत्यादि पनि भोलि गएर कहाँ जाने हुन्? समुद्रमा नै प्राप्त हुने हुन्, समुद्रको जल नै हो, यस प्रकारको भावना गर्नु पर्दछ। यस तत्त्वले यस प्रकारको तत्त्वद्वारा भगवानको पूजन आफ्नै इष्टको पूजनमा पनि हुन्छ। ठिक छ, यो कुरा बुझियो। अनि यसैमा त्रैविद्यामा सकाम भावले पूजन गर्नु भएन, अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते, हैन। अनन्य भावले ममा पूजन गरौँ, अनि उनीहरू के गर्छन्? मामेव, त्यो सबै मलाई नै प्राप्त हुन्छ, सबै मलाई प्राप्त हुन्छ। चाहे अलग रूपमा गरून्, बस यति मात्र नगरून्, मलाई त्यसबाट नछुट्याउन्, हैन। मेरो देवता अलग, अरू देवता अलग भनेर यस प्रकारले नछुट्याउन्, यी सबै परमेश्वरकै रूप हुन् भनेर आफ्नो यजन याजन यस प्रकारले गरून्। ये प्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता तेपि मामेव कौन्तेय यजन्त्या विधि पूर्वकम। यो अविधि पूर्वक जो यहाँ भनियो त्यसको बारेमा अगाडि फेरि अविधि पूर्वकका बारेमा फेरि भनिएको छ। अब कति समय रहला अब, है। एकपटक श्लोकको उच्चारण गरौँ पुनश्च, यो 24 नम्बरको। अहम हि सर्वयज्ञानां, माइक खोलेर, अहम हि सर्वयज्ञानां अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, भोक्ता च प्रभुरेव च, न तु मामभिजानन्ति, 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 तत्त्वेन तस्यवन्ति ते, तत्त्वेन तस्यवन्ति ते, तत्त्वेन तस्यवन्ति ते, तत्त्वेन तस्यवन्ति ते। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, न तु मामभिजानन्ति तत्त्वेन तस्यवन्ति ते।
अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु माम् अभिजानन्ति तत्तेन तस्य न न न sorry न अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति न तेन तस्य न तस्यन्ति ते न तस्यन्ति सन्ति तत्त्वे तत्त्वे नातश्च्यवन्ति ते। न तेन तस्यन्ति ते अघि मैले भने नि माताजी, अघि म मैले एकचोटि भन्छु हजुर, एकचोटि भन्छु। अघि मैले के भने श्लोक उच्चारण गर्ने बेलामा हजुर हामी आफ्नो सामर्थ्य भन्दा अझ ज्यादा नगरौं, हैन? जति हामीले गर्न सक्छौं त्यतिकै पढ्दै जाउँ त त्यो के हुन्छ, शुद्ध हुन्छ, है त? हस् हजुर, कुरा हस्। बुझियो नि त? म एकचोटि उच्चारण गर्छु हजुर। ल अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्तेन तस्यन्ति ते। ल ठिक छ, यसलाई सुधारी राखौं। यसको स्वाध्याय हामी भोलि गरौँला। आज समय पनि पूरा भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शुभ दिन, धेरै धेरै धन्यवाद।